यो एजेन्डा वास्तवमा मानवतासँग अन्तर सम्बन्धित छ, यो एजेन्डा समानतासँग अन्तर सम्बन्धित छ, यो एजेन्डा राष्ट्रियतासँग अन्तर सम्बन्धित छ। युनिटी इज पावर भन्छ, एकता नै शक्ति हो। नेपालसँग उठाउँ, नेपाल सरकार र सिङ्गापुर सरकारसँग सहित बेलायतसँग उठाउँ, यो अन्तर यसो हेर्दाखेरि अन्तर सम्बन्धित देखिँदैन। यो मुद्दा एकदम राष्ट्रियतासँग अन्तर सम्बन्धित छ, समानतासँग अन्तर सम्बन्धित छ, मानव अधिकारसँग अन्तर सम्बन्धित मुद्दा भएकोले सही योजना बनायो भने आधा सफलता त्यत्तिकै प्राप्त हुन्छ। एउटा अभियन्ताको रूपमा सांसद यागराज सुनुवार तपाईँहरूको साथमा हुनेछ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। पहिलो कुरा यो ऐतिहासिक कार्यक्रमका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। ब्रिटिस गोर्खासँग अन्तर सम्बन्धित अनि यो भारतीय गोर्खासँग नेपाली सेना भूतपूर्वहरूको सङ्गठनसँग अन्तर सम्बन्धित कार्यक्रममा म दर्जनौँ कार्यक्रममा सहभागी भएँ। बेलायतमा त हामी पाँचजना पहिला यो कालमा होइन, अघिल्लो संविधान सभाको कालमा पाँचजना सांसदहरू हामी 70 संविधान सभा निर्वाचनपछि बनेको संसदको रूपमा हामी त्यहाँ गएका थियौँ बेलायतमा पनि। तर सिङ्गापुर प्रणालीको स्पेसल विषयलाई लिएर छलफलमा सहभागी भएको थिएन। सम्भवतः यस्तो खालको जङ्घ पूर्वोक्त मान्यज्यूहरूले हामीभन्दा अगाडि मान्य भइसकेका जीव मान्यज्यूहरूबाट अभिव्यक्त भनाइका आधारमा तथ्यको तथ्याङ्क आधारमा यो कार्यक्रम स्पेसल गोर्खा चाहिँ सिङ्गापुर प्रणालीसँग अन्तर सम्बन्धित भएर गरिएको पहिलो कार्यक्रम हो। यो ऐतिहासिक कार्यक्रमका लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, यो मुद्दा केवल सिङ्गापुर प्रहरीहरूसँग अहिले बहाल नेपाल गोर्खा सिङ्गापुर प्रहरीहरूसँग बहाल र पेन्सनरहरूको मात्रै एजेन्डा होइन। यो एजेन्डा वास्तवमा मानवतासँग अन्तर सम्बन्धित छ, यो एजेन्डा समानतासँग अन्तर सम्बन्धित छ, यो एजेन्डा राष्ट्रियतासँग अन्तर सम्बन्धित छ। त्यस कारणले यो एजेन्डा केवल भूपू सिङ्गापुर प्रहरी र वर्तमान सिङ्गापुर प्रहरीमा कार्यरत व्यक्तिहरूको मात्र होइन, यो एजेन्डा देशको बन्नुपर्दछ, सम्पूर्ण नेपालीहरूको बन्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु र यसमा तपाईँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो बिगेसो को के भन्छ सिङ्गापुर विभागद्वारा आयोजित कार्यक्रम भनेर भनेको छ। डिभाइड एन्ड रुल नेपाली राजनीतिमा विदेशीहरूले अख्तियार गरेको एउटा अन्तर्राष्ट्रिय नीति हो, शासन गर्ने एउटा कलात्मक नीति हो डिभाइड एन्ड रुल। नेपालीहरूको बिचमा विभाजन गर, इन्ट्रेस्ट ग्रुपहरूको बिचमा विभाजन गर र आफ्नो नीति कार्यान्वयन गर भन्ने, वास्तवमा यो गरिब हुनुको सानो मुलुक हुनुको थोरै जनसङ्ख्या हुनुको एउटा विडम्बना हुन सक्छ वा शासकहरूले विगतमा अपनाउनु पर्ने सतर्कता वा चाहिँ विदेश नीतिमा लिनुपर्ने अडानको अभावमा पनि यो भएका हुनसक्छ। त्यतातिर म जान चाहन्न, तर तपाईँहरूसँग मेरो अनुरोध छ, नेपालको सन्दर्भमा एकीकृत विदेश नीति नहुनु पनि नेपाली राजनीतिको एउटा विडम्बनापूर्ण चाहिँ विषय बनेको छ। त्यस कारणले कि वास्तवमा यहाँ एमसिसी केही समय अगाडि पास भयो, कोही नाराजुलुस गरेको छ, कोही एकछिन अगाडिसम्म कार्यकर्तालाई आफ्नै सरकारलाई लाठी बजाएको छ, कोही पास हुनुपर्छ कि पर्छ भनेर बोलेको छ, अनि अन्तिममा नाटकीय ढङ्गले चाहिँ नै पारित भएको छ। एसपिपी आयो के हो के हो, एसपिपी आयो के हो जस्तो भयो, सबैलाई त्रास बनाइदियो। यो भनेको के भने काङ्ग्रेसको एउटा अन्तर्राष्ट्रिय नीति विदेश नीति, कम्युनिस्टको अर्को विदेश नीति, राप्रपाको अर्को विदेश नीति, हुँदा हुँदा त व्यक्तिपक्षी परराष्ट्र मन्त्री पिछेको विदेश नीतिले पनि यस्ता कुराहरूमा असर गरेको छ भन्ने मलाई लागेको छ। त्यस कारणले यो गोर्खा खास गरी सिङ्गापुर प्रहरीसँग अन्तर सम्बन्धित मुद्दामा अर्को कुनै पनि जन अर्को कुनै पनि आन्दोलनकारी सङ्गठन नजन्मियोस्, किनकि युनिटी इज पावर भन्छ,
एकता नै शक्ति हो. त्यसकारणले तपाईँहरूको प्रयासले सिङ्गापुर प्रहरी सिङ्गापुरमा कार्यरत वा भेन्सनर साथीहरूको मुद्दाको बारेमा सबै राजनीतिक दलहरूलाई एउटै मोर्चामा यो सांसदहरू त बोलिरहेका छौँ, तर यहाँ सवाल चाहिँ दलको भन्दा पनि एउटै विदेश नीति र यो प्रहरी सिङ्गापुर प्रहरीसँग अन्तर सम्बन्धी मुद्दामा एउटै ठाउँमा उभ्याउनका लागि प्रचण्ड दबाब हाल्नुहोस्. त्यसका लागि एउटा अभियन्ताको रूपमा सांसद एघ्यारा सुनुवार तपाईँहरूको साथमा हुनेछ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु. र यसका लागि अहिले जुन चाहिँ अभियान सञ्चालन गर्नुभएको छ, वास्तवमा अब यो त के भन्नुहुन्छ भने अहिलेसम्म यो मुद्दा नउठ्नुको पछाडि सिङ्गापुर प्रहरीसँग अन्तर सम्बन्धित मुद्दाहरू चाहिँ कोसँग उठाउने? नेपालसँग उठाउँ, नेपाल सरकार र सिङ्गापुर सरकारसँग चाहिँ बेलायतसँग उठाउँ. यो अन्तर यसो हेर्दाखेरि अन्तर सम्बन्धी देखिँदैन. अब यो वास्तवमा चाहिँ नि सोझै यहाँ के देखिन्छ भने बिचौलिया यो नेपालको आन्तरिक मामलामा मात्र होइन विदेश मामलामा पनि हावी भएको देखिन्छ. ब्रिटिस चाहिँ बिचौलिया भएर चाहिँ लिनुपर्ने लाभ लिए जस्तो देखिन्छ यस्तो प्रत्यक्ष हेर्दाखेरि. त्यसो भए यो मुद्दा एकदम राष्ट्रियतासँग अन्तर सम्बन्धित छ, समानतासँग अन्तर सम्बन्धित छ, मानव अधिकारसँग अन्तर सम्बन्धित मुद्दा भएकोले यो मुद्दामा वास्तवमा चाहिँ नि एकीकृत धारणा अगाडि बढाएर कुटनैतिक माध्यमबाट सँगसँगै राजनीतिक हिसाबले र चाहिँ एकदम हरेक हिसाबले यसलाई तार्किक निष्कर्षमा पुर्याउनु आजको ज्वलन्त आवश्यकता हो. उठान एकदम राम्रो भएको छ, तपाईँहरूलाई अलिकति ढिला त भयो किनकि यो संसदको उत्तराध कालमा छ, यो प्रारम्भिक चरणमा छैन संसद. अधिकतम गए चाहिँ फागुन चैत, छिटो भए मङ्सिरमा यसको कार्यकाल सकिँदैछ. तर ढिला भयो, तर हाम्रो चाहिँ के हो भने आज यो संसद चाहिँ कार्यकाल सक्यो भने पनि यो संसदले आर्जन गरेको प्राप्त गरेका उपलब्धिहरू एजेन्डाहरूलाई अर्को संसदले पनि क्यारी ओभर गरेर जान सक्छ. त्यस हिसाबले यो महत्त्वपूर्ण छ. सही योजना बन्यो भने आधा सफलता त्यत्तिकै प्राप्त हुन्छ. मैले भने ओम गुरु दाईको अगुवाई सँगसँगै तपाईँहरूको एकताबद्ध प्रयत्नले हामी चाहिँ र हामी सबैको वास्तवमा एक ठाउँमा उभिने वातावरण निर्माण गर्नका लागि तपाईँहरूलाई सफलता मिलोस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. यही सन्दर्भमा यही ब्रिटिस गोर्खासँग अन्तर सम्बन्धित सिङ्गापुरसँग अन्तर सम्बन्धित विषयहरूलाई लिएर यो तपाईँहरूले छलफल यति बेला बोलाउनु भएको छ जति बेला अति जरुरी सार्वजनिक महत्त्वको विषयको रूपमा हामी 13 सांसदहरूले संसदमा चाहिँ अति जरुरी महत्त्वको सार्वजनिक विषय भनेर दर्ता गराएका छौँ. र यो त्यति बेला यो विषय पनि उठ्नेछ. र त्यसको चाहिँ अब त्यहाँ शेरबहादुर तामाङ, योगेश भट्टराई होइन चाहिँ लगायत सबै हामी एउटै पार्टीका मात्रै छैनौँ, सबै पार्टीका सांसदहरूले 13 सांसदहरूले सही गरेर हामीले त्यो दर्ता गराएका छौँ. उपयुक्त समयमा त्यस तत्सम्बन्धी विषयमा छलफल गराइनेछ भनेर सभामुखज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ. हामी सबै तालिका मिलाउँछौँ भनेर भन्नुभएको छ. उहाँ यति बेला विदेश भ्रमण हुनुहुन्छ, उहाँ आउने बित्तिकै तर विषयमा हामी 13 सांसदहरूको बैठक बसेर छलफल चलाउँछौँ. त्यति बेला तपाईँहरूले यो राखेका एजेन्डाहरू ती अहिले उठाएका इस्युहरूलाई चाहिँ त्यहाँ सबैले बोल्दाखेरि चाहिँ जोडका साथ उठाउने गरी त्यसलाई लान सकियो भने एउटा महत्त्वपूर्ण उपलब्धि हुनेछ. यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आमन्त्रण गर्नुभयो, केही भनेर हामी अवसर दिनुभयो. धन्यवाद सहित मेरो भनेर सुन्नुहोस्. सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज. चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी. तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग. गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारसम्म.
तपाई हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।